यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुवै दिव्यै स्वै स्वतवै वेदै साङ्गपदकर्मोपनिर्सदेव गायन्त्यं सामगा ध्यानावस्थित तत्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो जजलपो शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डला परविलसन् मुक्ताम्बली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वस्यामि नारायणकथामिमां। नारायणं नरस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्तेस्तु जगन्माता स्वस्थानि सर्वमङ्गले तव प्रसादात् देवेशी कथा पूर्ण भवेन्मम। अब हामी कथाको प्रारम्भतिर लाग्दैछौँ। हिजो हामीले सतीदेवी अग्निकुण्डमा हाम फाली प्राण त्यागेको सम्मको कथा वाचन गरेका थियौँ। आज हामी 7औं अध्याय सुन्दैछौँ। अब लागौँ 7औं अध्यायतर्फ। हे अगस्त्यजी, सतीदेवीले यज्ञमा फाला हाली प्राण छोडेको देखि देवता यक्ष गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबैले हाहा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। यही समयमा अकस्मात ठुलो आँधी चली धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्ने जस्तो चट्याङ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परे, भूमिमा घोप्टो परे। कतिलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जीवको संहार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो हो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सबै छोरी जुवाइँलाई धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सम्झाए बुझाए। बहुत चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषिका समीप गए। दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु अब कसो गरू, अनर्थ हाहाकार भयो भनी चित्त व्याकुल गराउन लागे। त्यस्तै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु बेगले गई चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राणतुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्। किनभने हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरे, अनेक तरहको हेला गाली गरे। त्यो कहाँको देवता हो, त्यो त बौलाहा पो हो। त्यसलाई नराखी मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईँको नामली यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। ईश्वरी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको कुरो सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुने, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कुरा कसरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भने। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दाराकिटी रिसले मुठी कसी नारदका सामुन्ने भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिए र नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा उखेली पृथ्वीमा पछार्नुभयो। मेघ गर्जे झैँ ठुलो शब्द गरी कराए महाभयङ्कर चतुष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत श्री महाकाली उत्पत्ति भइन्।
पस्ती महाकाली भने भयानक मूर्ति आँखाबाट आगो निकालेकी, लामा लामा दारा भएकी आकाश समान पेट भएकी महाभीषण मूर्ति, मुण्डमाला लगाएकी, बाघको छाला कम्मरमा बेरेकी, केश भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले जिब्रो चलाउने कहिले लामो जिब्रो निकाली हाँस्ने यस्ती महाकाली श्री महादेवका सामुन्ने खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्दा पृथ्वी ढोलायमान गरी सिंहानन्द सिंहनाद गरे झैँ गरी कराई, हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति वीरभद्र महादेवका अङ्गलतिर खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिल्यै गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। हे वीरभद्र महाकाली, मैले यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भिरिङ्गी विषमजोर 64 योगिनी समेत भई कति पनि ढिलो नगरी दक्षको नाश गर्न जाओ भनी आज्ञा दिई पठाउनु भयो। यति महादेवको आज्ञा सुनि नन्दी भिरिङ्गी विषमजोर 64 योगिनी भूतप्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारी काल आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी ढोलायमान भइन्। 7 समुद्र समेत कम्पित भए, यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध कागची लखराए, मण्डलाकार भएर उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटा केटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परि रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही के जाने फेरि के उत्पात होला भनी डराई त्राही त्राही भनी कराउन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा महावीर वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिम गए झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिम जुधे झैँ गरी सङ्ग्राम गरे। यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भन्दै कोलाहलयुक्त शब्द कराई यत्र तत्र भागे। कोही भाग्न नसकी लोटी मुन्टाले टेकी माटो खान लागे। कसैले हात भाँची रुन लागे, कसैको खुट्टा मर्की भाँची मूर्छा भई लोटिरहे। विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिए महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भारी युद्ध हुन लाग्यो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरे। आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेकौं शस्त्र अस्त्रहरू प्रहार गरिरहे। उनीहरूले ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, आग्नेयास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नाग पासा दिले। वीरभद्र महाकाली 64 योगिनी नन्दी भिरिङ्गी प्रथम गण भूत प्रेत पिशाच विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि त्रासमय शब्दसँग गर्जी फौजभित्र पसी पाइए जतिकाको टाउको निमोठी खाई हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई देवताहरूलाई छिन्न भिन्न गरे। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा गरी वर्षाको मेघ गर्जे झैँ गर्जी सिमनाद गरी मृगका फौजमा सिम गए झैँ
सुकेका खरका रासमा आगो लागे झैँ क्षणभरमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र बर्खाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण समेत भई शत्रु पक्षका कसैका शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको रगत पिए, कसैको मासु खाए। रगतले माथि कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। कोटी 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 देवता दक्ष प्रजापतिका सेना संहार गरे। रगतले नदी बग्यो, मासुले पर्वत भयो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। तर ती अस्त्र महाकालीमा पर्नासाथ भस्म भइ गए। महाकाली चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली आदि जाइलाग्दा झैँ वीरभद्रमाथि जाइलागे। वीरभद्रले त्रिशूल उठाई सिमनाद गरी सुकेका खरमा आगो लाग्दा झैँ क्षणभरमै कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा गोप्ट परि रुन लागे। यज्ञ विध्वंस गरी अगाडि जो भेटिन्छन् तिनलाई समाति यज्ञमा होम्न लागे। वीरभद्रले यस्तो तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मरेको र यज्ञ विध्वंस भएको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास फेरे झैँ सुस्केर हालिया अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहार कालका रुद्र जाग्दा झैँ वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखि देवता गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिए विष्णुका सँग लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणले सहित भई सामुन्ने गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई दश दिशा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमुदीको गदा छोडे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागे, मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाइ लागेर हाने। नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा परि मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरी कराएको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झड्का पर्यो र चेतना आयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखि यति क्रुद्ध भई नारायणलाई हेरी काल समान त्रिशूल उठाई बेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बहाई रणभूमिमा नारायण लोटी लडे र मूर्छित भए। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघले गर्जना गरे जस्तो स्वर गरे। गर्जी दक्षका सेनामाथि जाइ लागेर कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराई भागे। कोही मूर्छा भइरहेका मुखबाट निस्केको आहको आवाज नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा परि मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यस्ता तरहले त्यो यज्ञ रणभूमिमा परिणत भयो र बहुतै ठुलो सङ्ग्राम भयो। कस्तो सङ्ग्राम भयो भनौँला भने हे अगस्त्य मुनि, महाकाली र वीरभद्रले दक्षका सेनाहरूमाथि जाइ लागि कुनै देवताको टुप्पी समाती पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी
हानी ध्वस्त पारे 64 योगिनीले कसैलाई निमोठिकन पछारे, कसैका काखीमा हातले प्वाल पारी रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखे विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रुद्ध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी जो देखाइस् र नाश गरौँला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गर, म पनि देखिहालौँ। मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकि सुदर्शन चक्र छोडिदिए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालमा मेघले गर्जमान गरे जस्तो स्वर गरी काल रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भिरिङ्गी 64 योगिनी भूत प्रेत पिचास प्रथम गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जसरी समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र मुखमा पर्यो र निल्न तयार पनि भए। त्यो देखि विष्णु चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। हे अगस्त्य मुनि, जसले यो 7औं अध्याय पाठ गर्ला, सुन्ला वा सुनाउला, त्यसलाई मृत्युको समयमा हुन सक्ने असह्य पीडा र डर हुने छैन। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे 10 सेना विध्वंसो नाम 7म अध्याय। नमस्कार।